नमस्कार सम्पूर्ण मतदाताहरुमा मेरो नमस्कार छ आदरणीय महानुभावहरु अहिले विभिन्न फेक न्यूजहरु ठाउँ ठाउँमा आएर कायरहरुले चुनावबाट प्रतिस्पर्धा गर्न नसकेर नक्कली न्यूजहरु बनाएर फेक न्यूजका कारखानाहरु चलाएर हाम्रो समर्थन कुन दललाई यो दललाई भनेर गलत सूचनाहरु प्रवाह गरिरहेका छन् ती गलत सूचनाको पछि नलाग्नु होला ती हारेको मानसिकता लिएका मान्छेहरूको पछि नलाग्नु होला घण्टी चुनाव चिन्ह तिनै ठाउँमा एकले चुनाव लडिरहेको छ न कसैलाई हामीले भोट मागेका छौँ न कसैसँग तालमेल छ कहीँ कतै पनि छैन एक्लै आफ्नो बलमा हामी चुनाव लडिरहेका छौँ तनहु बारा र चितुवनमा केवल घण्टी चुनाव चिन्ह नै हाम्रो घण्टी चुनाव चिन्ह हो कुनै पनि किसिमका गलत समाचार गलत सूचनाको पछि नलागिकन निर्वाध रूपमा घण्टी चुनाव चिन्हमा नै भोट हाल्नु होला यो गलत कुरालाई ध्यानमा राख्नुहुन म निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु नेपाल सरकारको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र निर्वाचनलाई प्रभावित पार्न अनेक किसिमका हत्कण्डा तिक्रमहरू गरिएको हामी निरन्तर देखिरहेका छौँ यसको हिसाब नेपाली जनताले लिनेछन् यसको हिसाब कुनै दिन नेपाली जनतालाई बुझाउनु पर्नेछ आज लुकेर गरिएको घेराबन्दी र प्रहारको एउटै जवाफ नेपाली जनताले दिनेछन् म सबैलाई अपील गर्न चाहन्छु कृपया समयमै मतदान केन्द्रमा गएर भोट गर्नुहोला कहीँ कतै कसैको दुष्प्रचार प्रचारमा नलाग्नुहोला यहाँहरूलाई थाहा छ कति धेरै घेराबन्दी कति धेरै षड्यन्त्रको हामी सामना गरिरहेका छौँ म विभिन्न मतदान केन्द्रहरूमा जाँदैछु त्यहाँ पनि तपाईँहरूसँग भेटघाट अवश्य पनि गर्नेछु कृपया यो मेरो भिडियोलाई सबैसम्म पुर्याइदिनु होला कुनै पनि किसिमको गलत सूचनामा नजाग्नुहोला घण्टी चुनाव चिन्हले कुनै पनि चुनाव चिन्हसँग कुनै पनि उम्मेद्वारसँग कुनै पनि किसिमको तालमेल गरेको छैन केवल घण्टी चुनाव चिन्हका उम्मेद्वारलाई नै भोट गर्नुहोला हामीलाई जिताउनको निमित्त बारामा रमेश खरेल तनहुमा डाक्टर सोनी वाग्ले र चितवनमा म रवि लामिछाने केवल घण्टी चिन्ह हो कुनै पनि किसिमका फेक न्यूज कुनै पनि किसिमका गलत अफवाहको पछि नलागिदिनु हुनको निमित्त म फेरि पनि सम्पूर्णमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु नमस्ते।